राजनीतिक दलहरूको बीचको विवाद र असन्तुष्टिले अधिकांश विधेयकहरू प्रतिनिधि सभाका विषयगत समितिमा अड्किएर बसेका छन्। संघीय संसदको आगामी अधिवेशनमा बिजनेसको अभाव हुने देखिएपछि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले यसबारे चासो बढाएका छन्। सभामुख घिमिरेले संसदीय समितिमा विचाराधीन विधेयकहरूले संसद चलाउन असहज भएको गुनासो गरेका छन्। सभामुख घिमिरेले संसदीय समितिका सबै सभापतिहरूलाई सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा बोलाएर छलफल गरेका हुन्। उनले संसदीय समितिमा विचाराधीन विधेयकहरू छिटो भन्दा छिटो संसदमा पेश भए सदन चलाउन सहज हुने धारणा समेत राखेका छन्। सभामुख घिमिरेले समितिहरू क्यालेन्डर बनाएर सञ्चालन गर्ने प्रयास भए पनि व्यवहारिक हुन नसकेको बताएका छन्। अबको संसदलाई प्रभावकारी ढङ्गबाट लैजानका लागि क्यालेन्डर बनाएर कार्यान्वयन गरेर अघि बढ्ने दावी समेत गरेका छन्। राजनीतिक दलहरूको स्वार्थका बीच सभामुख घिमिरे हिउँदे अधिवेशन चाँडै बोलाउने तयारीमा समेत छन्। सिङ्गो 17 भरिको क्यालेन्डर बनाऊ र यो कहिलेसम्म 17 सञ्चालन गर्ने भन्ने बारे एउटा समझदारीपूर्ण ढङ्गले अथवा एउटा योजनाबद्ध ढङ्गबाट बनाऊ भने जस्ता कुराहरूमा छलफल चलिरहेको छ। त्यसमा उहाँहरूका सल्लाह सुझावहरू प्राप्त भएका छन् र यिनै कुराहरूमा अब के भनेदेखि आउँदो हिउँदे 17 अथवा तेस्रो अधिवेशन चाँडै बोलाउने, त्यसको लागि अब हामीले गर्ने तयारीहरू चाहिँ छिटो सकौँ र छिटो हामीले तयारी गऱ्यौँ भने अब बोलाउँ भनेर चाहिँ हामीले सरकारलाई अथवा हाम्रो प्रणालीलाई चाहिँ लान सकिन्छ भन्ने यही राय परामर्श सहितको हाम्रो बैठक आज सकिएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। संसदको महासचिव नियुक्तिबारे आफूले आफ्नो ठाउँबाट गर्नुपर्ने सिफारिस गरिसकेको र टुङ्ग्याउनु पर्ने स्थानबाट छिटो टुङ्गिएला भन्नेमा आशावादी रहेको समेत बताएका छन्। समितिमा संवैधानिक परिषद, टिआरसी, विद्यालय शिक्षा लगायतका विधेयकहरू अड्किएर बसेपछि सभामुख घिमिरेले चासो बढाएका हुन्। यता संसदीय समितिका सभापतिहरूले केही विधेयकहरू अन्तिम चरणमा पुगेको सभामुखलाई जानकारी गराएका छन्। एउटा विषयमा विभिन्न समितिले हेर्ने गरेको भन्दै उनीहरूले गुनासो समेत पार्टीका प्रमुख सचिवहरूसँग बसेर क्यालेन्डरको रूपमा यति समयदेखि यति समय हिउँदे अधिवेशन चल्छ, यति समय वर्षीय अधिवेशन चल्छ भन्ने एउटा क्यालेन्डर बनाएर जान सक्यो भने त्यो पनि उपयुक्त हुन्छ। यसमा कसरी जाने, विशेष गरी विधेयकहरू समितिबाट छिटोभन्दा छिटो आए सदन चल्न अझै सजिलो हुन्थ्यो र कतिपय विषयमा विभिन्न समितिहरू बिचमा एउटै इस्युमा हेरेको, जस्तै तपाईँहरूले देख्नु भएको छ यानसिलकै प्रकरणमा राज्य व्यवस्था समिति, लेखा समिति, अर्थ समिति र सञ्चार समितिले हेरेको छ। यो बारेमा पनि एक ठाउँमा बसेर छलफल गर्न पा राम्रो हुन्थ्यो भनेर मैले भने सभामुखले एकचोटि चारैवटा समितिका सभापतिलाई बोलाएर छलफल गराउनुहोस् भने। सरकारले माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचन लगत्तै माघ 18 गतेदेखि सदन खुलाउने तयारी गरेको छ। तर प्रतिनिधि सभामा निर्माण व्यवसायसँग सम्बन्धित एउटा मात्रै विधेयक दर्ता भएको छ। राष्ट्रिय सभामा भने हालसम्म कुनै पनि विधेयक दर्ता भएका छैनन्। नयाँ विधेयकहरू दर्ता नभएपछि संसदको हिउँदे अधिवेशनमा बिजनेस अभाव हुने निश्चित छ।